आदरणीय दर्शक महानुभावहरू, प्रथम कमल राउत स्मृति क्रिकेट प्रतियोगिताको फाइनलमा पुरस्कार वितरण कार्यक्रम भइराखेको छ, जस अन्तर्गत भएर उपविजेता कमल बजार र विजेता मगर सेन यो उपविजेताको उपाधि ग्रहण गर्दैछन्। कमल बजारका खेलाडीहरू मक्सिर 11 गतेदेखि आयोजना भएको यो खेलमा विभिन्न खेलाडीहरू सहभागी भए। यो कमल बजारमा आयोजना भएको यो खेल निकै नै हौसलापूर्वक रूपमा सम्पन्न भएको छ र आज फाइनलमा यति बेला पुरस्कार वितरण कार्यक्रम भइराख्दा निकै नै रमाइलो रहेको थियो त्यो माहौल। र कमल बजार आयोजक कमल बजारको टिम ए द्वितीय र मगर सेनको टिम प्रथम भएको थियो। द्वितीयले पुरस्कार वितरण गरिसकेको छ र अब प्रथमले चाहिँ पुरस्कार एकैछिनपछि ग्रहण गर्ने कुरा छ। बिचमा अन्य आयोजक सहयोग गर्नेलाई सम्मान ग्रहण र केही खेलाडीहरूलाई चाहिँ अन्य पुरस्कार पनि वितरण गरिँदैछ। साथीहरूलाई र हाम्रो गेस्ट प्लेयर साथीहरूलाई केही नभए पनि कमल बजारको चिनोको रूपमा कमल बजार भन्ने ठाउँमा अछामको कमल बजार भन्ने ठाउँमा गएका थियौँ। ल हामी त्यो ठाउँ यस्तो छ भन्ने उहाँहरूले आफ्नो फ्यामिलीहरूलाई पनि देखाउन सकुन् भन्ने उद्देश्यका लागि मायाको चिनो बनाएका छौँ। सानो यो मायाको चिनो ग्रहण गरिदिनका लागि म नामावली भन्छु। यसै गरी यो मायाको चिनो वितरण गरिदिन हुन आजका प्रमुख अतिथि काबा नगर प्रमुख भीमबहादुर विष्टज्यूलाई वितरण गरिदिनु हुन म मुन्टालाई स्पोर्ट्स क्रिकेट क्लबकै खेलाडी तथा रेफीको भूमिका निर्वाह गरिदिनु भएकोमा उहाँलाई पुनः धन्यवाद पनि दिन चाहन्छु। जनक थापा थियो उहाँ हाम्रो भूमिरथ पूर्वाखान गाउँपालिकाको वडा नम्बर सचिव सरी वडा सचिव हुनुहुन्छ। त्यसै गरी भीमपालाकै खेलाडी चन्द्र विष्टज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन म मञ्चमा निम्त्याउँछु। त्यसै गरी रेफीको भूमिका निर्वाह गर्नुहुने हाम्रो मङ्गलसेन नगरपालिकाका खेलाडी पौरख बोगटीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन मङ्गलसेन नगरपालिकाकै खेलाडी ज्ञानेन्द्र बोगटीज्यूलाई निम्त्याउँछु। यसै गरी मङ्गलसेन नगरपालिकाकै खेलाडी छत्र कमल रावलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन निम्त्याउँछु। यसै गरी हाम्रो मिडिया पार्टनर हाम्रो यो टुर्नामेन्टलाई देश तथा विदेशमा रहेका सम्पूर्ण क्रिकेट प्रेमी तथा खेल प्रेमीहरूका लागि समाचारको रूपमा पुर्याइदिने रामा रोशन रेडियोका पत्रकार कमल रावलज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी कमल बजार मीडिया प्रणाली का यूट्यूब का हाम्रो हिक्मत नेपाली ज्यूलाई माया को चिनोकरण कर दिनु न यहाँ अनुरोध गर्दछु। उहाँले पनि हामीलाई हाम्रो कार्यक्रमलाई देश विदेश में पुर्याएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन पनि चाहन्छु। साथै आयोजक टीम का दिनेश ओर ज्यूलाई यो माया को चिनोकरण कर दिनु न अनुरोध गर्दछु। त्यसैगरी गणेश बोगटी के गणेश थापा बल बोगटी ज्यू लाइनमै बसिराख्नु होला। संचित विष्ट ज्यू मैले पहिला यो मायाको चिनो हाम्रो रेफ्रीको भूमिका निर्वाह गर्नमा सहयोग गर्न हुने साथीहरुलाई दिएको छु। अब यसैगरी म हाम्रो आयोजक टिममा आएका हाम्रा गेस्ट खेलाडी भाइहरुलाई मायाको चिनो ग्रहण गरिदिनु न म बोलाउँदै छु। कृपया लैजाउनु होला। विजय गुप्ता, विराट सेवा, समीर महरा, भरत जोशी, जीवन चन्द, यसैगरी यो मायाको चिनो एउटा बचेको छ, यो मैले मेरो व्यक्तिगत तर्फबाट मैले मान्छे छनोट गरेर दिने भन्ने निर्णय गरे। मैले अछामको क्रिकेटमा योगदान पुर्याउनु हुने जयन्त कुवर ज्यूलाई सेलेक्ट गरे, यसमा कसैले अन्यथा नसम्झिनु होला। उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। अब यसैगरी म्यान अफ द सिरिज, म्यान अफ द म्याच, बेस्ट अलराउन्डर र इमर्जिङ प्लेयर अफ द अवार्ड भनेर हामीले राखेका छौँ। बेस्ट ब्याट्सम्यान होइन, बेस्ट ब्याट्सम्यान अनि म्यान अफ द म्याच, म्यान अफ द सिरिज, बेस्ट ब्याट्सम्यान, अलराउन्डर र नव प्रतिभाको हामीले सानो पुरस्कार राखेका छौँ। अनि यो पुरस्कार ग्रहण गरिदिनु न म चाहिँ नाम बोलाउने छु। कमल बजार आयोजक बी को विपिन भण्डारी भाई नव प्रतिभा पुरस्कार को प्रमाण पत्र तथा नगद
लिदिनु न अनुरोध गर्दछु र यो पुरस्कार वितरण गर्दिनु न प्रभुगति ज्यूलाई अनुरोध गर्दछु। यसैगरी टुर्नामेन्टमै बेस्ट अलराउन्डरको पुरस्कार राखेका छौँ, हामीले प्रमाणपत्र तथा पुरस्कार राखेका छौँ। अनि यो पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनु होला। यसै यो पुरस्कारमा छनौट हुनुभएको छ आयोजक टिम एका भरत जोशी पाक्की अलराउन्डर, उहाँको बेस्ट बलर, बेस्ट फिल्डर, बेस्ट ब्याट्सम्यान भन्ने विधामा तिनवटै विधा ट्रफी सहित वितरण गरिदिनु न प्रमुख अतिथिहरूलाई गर्दै। यसै गरी हामीले टुर्नामेन्ट भरिमै बेस्ट ब्याट्सम्यान छनौट गरेका छौँ। बेस्ट ब्याट्सम्यानको अवार्डमा हामीले बिग पाइला क्रिकेट स्पोर्ट क्लब थाँटीघाट गाउँपालिका दैलेखका खेलाडी मित्र सुरज बोहरालाई छनौट गरेका छौँ। उहाँलाई निम्त्याउँछु मञ्चमा। हामी उहाँको व्यक्तिगत रन 324 पुगेको छ टुर्नामेन्ट बारेमा। त्यसै गरी हामीले आजको फाइनल खेलको म्यान अफ द म्याच छनौट गरेका छौँ। यो यसमा मङ्गलसे नगरपालिकाका जयन्द्र कुँवर छनौट हुनुभएको छ। उहाँलाई पुरस्कार तथा प्रमाणपत्र तथा नगद पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी टुर्नामेन्ट अवधिकै बेस्ट प्लेयर भनेर हामीले म्यान अफ द सिरिज छनौट गरेका छौँ। यो पनि भीम पाइला दैलेखका सुरज बोहराले छनौट हुनुभएको छ। खेलाडीलाई ताली चाहिन्छ। धन्यवाद। अब हामीले रेफ्रीको भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि प्रमाणपत्रको व्यवस्था गरेका छौँ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म नाम एनाउन्स गर्छु, त्यही क्रम अनुसार आइदिनु होला प्लिज। ज्ञानेन्द्र बोगटी मङ्गलसेन, पौरव पोगटी, प्राविधिक कारणवश विजेता मगलसिन टिमको पुरस्कार वितरणको भिडियो तपाईँको माझमा प्रस्तुत गर्न सकेनौँ। ब्याट्री सकेकोले उक्त भिडियो खिच्न सकिएन, त्यसप्रति यहाँलाई क्षमा प्राप्ति छु भन्न चाहन्छु। र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट हामी पनि छुट्न चाहन्छौँ। हवस् त, नमस्कार।